नागरिक मञ्च। नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा तपाईंलाई हार्दिक स्वागत छ। म उपेन्द्र शाही। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौं। आजको कार्यक्रममा हामी बहुप्रतीक्षित मौद्रिक नीतिको बारेमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग कुराकानी गर्दैछौं। आर्थिक वर्ष 2077-78 का लागि मौद्रिक नीति जारी हुने तयारीमा रहेको राष्ट्र बैंक करिब करिब अन्तिम चरणमा पुगेको जनाएको छ। लकडाउनले निम्ति आएको आर्थिक संकटसँग जुझ्न हालसम्मको सरकारी पहल अपर्याप्त भएकाले हुन सक्छ यति बेला धेरैको ध्यान राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतितर्फ केन्द्रित बन्न पुगेको छ। कोभिड-19 ले सिर्जित आर्थिक क्षेत्रका समस्या सम्बोधन गर्न बजेटले घोषणा गरेका राहत तथा सुविधाका धेरैजसो जिम्मेवारी राष्ट्र बैंकलाई नै तोकिदिएकाले पनि धेरैको आशा बन्न पुगेको छ। यतिखेर मौद्रिक नीति राष्ट्र बैंकले ल्याउने नीति र व्यवहारले नै बैंक तथा वित्तीय बजारलाई कता लैजाने भन्ने निर्धारण पनि गर्नेछ। सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दरको महत्वाकांक्षी लक्ष्य राखेको छ। कोभिड-19 को महामारीले थिलो थिलो बनेको अर्थतन्त्रको चक्रले त्राण पाउने आशा कमजोर बनिरहेका बेला सरकारले राखेको आर्थिक वृद्धि दरको यो लक्ष्य प्राप्तिका लागि कस्तो खालको मौद्रिक नीति आउने हो भन्ने बहुप्रतीक्षित विषय बन्न पुगेको छ। कोरोना काल सुरु भए यता वैदेशिक रोजगारीमा जान एक किसिमले बन्द भइसकेको छ र विदेशबाट फर्कने कामदारहरू पनि उल्लेख्य हुन सक्छन्। स्वदेशमै रोजीरोटी गरेर खानेहरू पनि कुनै न कुनै समस्यामा रहेका छन्। व्यापार व्यवसाय बन्द हुँदा बेरोजगारको संख्या दिन प्रतिदिन बढ़िरहेको छ। कोरोनाबाट बढी प्रभावित होटल, पर्यटन तथा मनोरञ्जन क्षेत्र ठप्पै प्राय रहेका छन्। यस्ता लाखौं बेरोजगार नागरिक, शिक्षक, पत्रकार, निजी क्षेत्र लगायत सबै वर्गका नागरिक यतिखेर मौद्रिक नीतिले केही सम्बोधन गर्ला कि भन्ने आशामा रहेका छन्। सरकारको नीति तथा कार्यक्रम र बजेटको आधारमा त्यसलाई पूरा गर्नका लागि पनि मौद्रिक नीति महत्वपूर्ण मानिन्छ। तथापि बजेट त्यति धेरै उत्साहप्रद नभएको र कोभिड केन्द्रित नभएको आरोप लाग्दै गर्दा मौद्रिक नीति कस्तो आउनुपर्छ, आज म विशेष गरी अत्यावश्यक र बहुप्रतीक्षित विषय बन्न पुगेको मौद्रिक नीतिको बारेमा कुराकानी गर्दैछु नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार नेपालज्यू, स्वागत छ तपाईलाई कार्यक्रम नागरिक मञ्चमा। धन्यवाद। अहिले कोरोना संकट एकदमै गहिरिँदो अवस्थामा छ। थुप्रै जनशक्ति बेरोजगार बनेको छ, महँगी बढेको छ। निजी क्षेत्रदेखि कृषकहरू आउने मौद्रिक नीतिले केही त्राण देला कि भन्ने आशामा रहेका छन्। यो संवेदनशील अवस्थामा हामीले अपेक्षा गरेको मौद्रिक नीति कस्तो हुनुपर्छ, कस्तो आउनुपर्छ? अब हेर्नुहोस्, यसमा के छ भन्दा नेपाललाई मात्रै होइन यो असर परेको, संसारभरि छ। कोभिड-19 को असर त्यसले गर्दाखेरि संसारभरिको अर्थतन्त्रमा बहुपक्षीय असरहरू चाहिँ नि देखिएका छन्। यसबाट चाहिँ लगानीको पूर्वाधार, रोजगारीका हरेक क्षेत्रहरू, खास गरी पर्यटन, उद्योग, व्यापार र आपूर्ति र माग पक्षमा गहिरो र यसले दूरगामी असर चाहिँ नि नेपालमा मात्रै होइन संसारभरि पारेको छ। त्यसले गर्दा संसारमा विभिन्न देशहरूमा चाहिँ नि धनी देशहरूले त पैसा नै इन्जेक्ट गरिरहेछन् भने पैसा नै कोभिड-19 को लागि भनेर विशेष प्याकेज बनाएरै लागू गरेका छन्, जसले गर्दाखेरि कोभिड-19 लाई चाहिँ नि एड्रेस गर्न सकियोस्। यो तुरुन्तै सिद्धिने स्थिति छैन। त्यसले गर्दाखेरि यसको चाहिँ नि अब समय लाग्छ, कति लाग्छ निश्चितै छैन। त्यसकारणले यसको प्रभावमा चाहिँ नि सम्पूर्ण विश्वको अर्थतन्त्र, सामाजिक परिवेश, राजनीतिक परिवेश सबै चिज यो कोभिडले गर्दा असर परेको छ। अब नेपालको सन्दर्भ पनि त्यही हो। त्यसकारणले गर्दाखेरि यसलाई बहुपक्षीय असरले गर्दाखेरि चाहिँ अब अहिले सरकारले बजेट लिएर बजेटमा जुन रूपबाट मान्छेहरूले आशा गरेका थिए र संसारमा जुन रूपबाट चाहिँ कोभिड-19 को लागि सरकारले जसरी एउटा प्याकेजको रूपमा संसारका विभिन्न देशहरूमा ल्याएको थियो, छिमेकी भारतमा त जिडिपीको 10% उनीहरूले छुट्याएका छन् होइन कुल ग्रास्ट उत्पादनको। अनि त्यसले गर्दाखेरि हामी कहाँ पनि त्यो एउटा एक्सपेक्टेसन चाहिँ थियो कि त्यो बजेटबाट चाहिँ नि हुन्छ कि भन्ने। त्यो रूपबाट बजेटमा नआइसकेपछि बजेटपछि तुरुन्तै आउने भनेको मौद्रिक नीति हो, जसले गर्दा बजेटमा भएका केही कुराहरूलाई सम्बोधन गर्दै आफ्नो तरिकाले वित्तीय स्थायित्व, मुद्रास्फीतिलाई कन्ट्रोलमा राख्ने र बाह्य स्थिरतालाई
कायमै गर्ने भनेर बजेट पछि तुरुन्तै मौद्रिक नीति आउँछ। अब अहिलेको स्थितिमा चाहिँ नि मौद्रिक नीतिले अब यो जुन जनभावना जुन तपाईँले बताउनु भयो त्यसलाई एड्रेस गर्दै अगाडि बढ्नुपर्ने स्थिति आएको हुनाले मूल्य स्थिरता पनि एउटा यसको मेन प्राथमिकता भयो, बाह्य स्थिरता पनि यसको मेन प्राथमिकता र वित्तीय स्थायित्वलाई पनि कायम गर्दै भएको अर्थतन्त्रलाई चलायमान गर्दै चाहिँ देशको एक किसिमले जनविश्वास नागरिकहरूमा बढाउनु पर्ने स्थिति आएको हुनाले अलि बढी जिम्मेवार रूपमा चाहिँ देखिनु पर्ने मौद्रिक नीति आउनुपर्ने देखिन्छ। जसरी चाहिँ भूकम्पको बेलामा केन्द्रीय ब्याङ्कले एक किसिमले चाहिँ पब्लिक कन्फिडेन्स जनताको विश्वास बढाएर चाहिँ नि एकछिनले आशा जगाएको थियो, त्यही रूपबाट चाहिँ नि अहिले पनि गर्छ भन्ने मान्छेले विश्वास लिएका छन्। जस्तो विदेशबाट फर्किएका बेरोजगार व्यक्तिदेखि लिएर ठूलो व्यापार व्यवसाय घराना भएका व्यवसायीसम्म सबै मौद्रिक नीतिले केही त्राण देला कि भन्ने आशामा रहेका छन्। यतिखेर नेपालज्यू यति धेरै प्रतीक्षा गर्नुपर्ने विषय हो मौद्रिक नीति? होइन, मौद्रिक नीतिप्रति एक्सपेक्टेसन चाहिँ नि संसारमा, किन मौद्रिक नीति मेन प्राविधिक स्वरूप हो। अब बजेट भनेपछि अर्थ राजनीतिक दस्तावेज हो। त्यसले गर्दाखेरि अर्थ राजनीतिक दस्तावेज भन्दा अलिक फरक तरिकाले आउने र पूर्ण रूपमा प्राविधिक रूपबाट चाहिँ नि आउने र वित्तीय स्थायित्व र मूल्य स्थिरतालाई ध्यानमा दिने साथै बाह्य स्थिरतालाई ध्यानमा दिएर चाहिँ ल्याउने हो मौद्रिक नीति। त अहिलेको स्थितिमा के भयो भन्दा कि बजेटमा एक्सपेक्टेसन र छुट्टै एउटा कोभिड-19 को यो महामारीको बेलामा एउटा छुट्टै प्याकेज चाहिँ नि खोजिएको थियो। त्यो प्याकेजको एक्सपेक्टेसन जुन आशा गरिएको थियो त्यो नहुँदाले चाहिँ नि मौद्रिक नीतिमा आश गरिएको। त्यस कारणले गर्दाखेरि मैले के भन्ने गरेको छु भन्दा अहिलेको मौद्रिक नीति अलिकति फरक तरिकाले यी सबै जनविश्वास बढाउनको लागि र आर्थिक क्रियाकलाप बढाउनको लागि 3 R लाई सम्बोधन गरेर लिएर आउनुपर्छ भनेको छु। 3 R मा चाहिँ रिस्ट्रक्चर र पुनर्संरचना, ऋणको पुनर्संरचना, व्यापार व्यवसायको पुनर्संरचना गरेर ऋणलाई पुनर्संरचना गर्दै लैजान सक्ने त्यो आधार मौद्रिक नीतिमा आउनु पर्यो। त्यसले पुनर्तालिकीकरण गर्न सक्ने, रिस्केड्युल गर्न सक्ने भने पुनर्तालिकीकरण भन्दा दोस्रो आरमा चाहिँ नि रिस्केड्युल पुनर्तालिकीकरण गर्ने, कतिसम्म कहिले कसरी ब्याजको पुँजीकरण गर्नेदेखि लिएर समय अवधि कति बनाउने भन्ने त्यो स्पष्ट रूपमा आउनु पर्यो भने तेस्रो यो पटकको मौद्रिक नीतिले स्पेशल रूपमा चाहिँ नि रिलिफ प्याकेज चाहिँ नि स्पेसली लिएर आउनु पर्ने देखिन्छ। रिलिफ राहत प्याकेज, जुन राहत प्याकेजले चाहिँ स्पेसली ती अत्यन्त प्रभावित क्षेत्र, स्पेसली अहिले उदाहरणको लागि पर्यटन क्षेत्र चाहिँ अत्यन्त प्रभावित छ र त्यसलाई चाहिँ नि सबभन्दा बढी चाहिँ नि कोरोनाको उसले गर्दाखेरि ठुलो असर परेको क्षेत्र लगायत एसएमई साना तथा मझौला व्यवसायहरू अत्यन्त प्रभावित क्षेत्र, जसले गर्दा अरूबाट उनीहरूले ब्याङ्कबाट पनि दिन्छन्, व्यक्तिबाट पनि ऋण लिएर चाहिँ नि सामान्य रूपमा चाहिँ व्यापार व्यवसाय चलाउँदै आएको स्थितिमा अब उनीहरूलाई चाहिँ ठुलो असर परेको हुन्छ, जसले नेपाल जस्तो देशमा सबभन्दा बढी रोजगारी सिर्जना गर्ने पनि एसएमईज हो र अर्कोतिर विदेशी मुद्रालाई चाहिँ नि आकर्षण गर्न सक्ने पर्यटन व्यवसाय जहाँ चाहिँ नि अरबौँको लगानी भएको छ। अहिलेको स्थितिमा पर्यटन व्यवसायमा तपाईँको करिब 125-30 अरब रुपियाँको लगानी छ, जसले गर्दा त्यो लगानी चाहिँ नि अहिलेको स्थितिमा जोखिमपूर्ण देखिन्छ। त्यस कारणले गर्दा पनि त्यसलाई रिभाइभ गर्न, त्यसले चाहिँ नि अब भनौँ न ब्याज पनि तिर्न सक्दैन, अब सामाको त कुरै छोडौँ, त्यसलाई पुनर्संरचना पनि चाहियो, पुनर्तालिकीकरण पनि चाहियो र राहत प्याकेज पनि चाहियो। राहत प्याकेजमा वर्किङ क्यापिटल भनौँ न, वर्किङ क्यापिटलको रूपमा चाहिँ नि ब्याङ्क वित्तीय संस्थाले दिन सक्ने स्थिति कति पर्सेन्टसम्म दिने भन्ने आधार पनि एउटा गरेर, माने यस्ता प्रकृतिका उद्योग व्यवसायहरू जो उठ्नलाई केही समय लाग्छ, गाह्रो छ, भोलि सामान्य रूपमा पनि अर्थतन्त्र चल्यो भने पनि 2-3 वर्षै लाग्ने स्थितिका उद्योग व्यवसायहरूलाई क्याटेगोराइज गरेर
वर्गीकरण गरिकन कुनलाई तुरुन्त अहिले आवश्यक छ, कुनलाई केही समयमा, कुनलाई कतिसम्म राहत दिने भनेर त्यो रूपमा चाहिँ नि एउटा एक्सपेक्टेसन चाहिँ नि अहिले मौद्रिक नीतिमा देखिन्छ। त्यस कारणले गर्दा यो 3R लाई मैले विशेष गरी महत्त्व दिएर चाहिँ नि बोली पनि रहेछु। एकदमै महत्त्वपूर्ण विचार राख्नुभयो यहाँले। जस्तो अहिले विशिष्ट र संवेदनशील अवस्थामा मौद्रिक नीति आउँदैछ, यो अर्थमा कि नेपालको अर्थव्यवस्था र सम्पूर्ण जनजीवन नै खलबलिएर अत्यन्तै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। यस्तो अवस्थालाई कि मौद्रिक नीतिले सम्बोधन गर्ने सामर्थ्य राख्छ? जस्तो मौद्रिक नीति पनि आफ्नै सीमा र परिसीमाहरू होलान्। होइन, छ। उसको सीमाहरू भनेको मौद्रिक नीतिले जुन बजेटमा जस्तो एक्सपेक्टेसन गर्न चाहिँ नि मौद्रिक नीतिबाट चाहिँ नि छैन। तर मौद्रिक नीतिले एउटा के मूल्य स्थिरता, मूल्य वृद्धिलाई चाहिँ रोक्न सक्ने स्थिति, बाह्य स्थिरता र वित्तीय स्थायित्वको लागि विशेष ध्यान दिएर अब जुन हामीले एकदमै एक्सपेक्टेसन यस्तो गर्यो जुन एउटा आफ्नो सीमाभन्दा बाहिर गएर चाहिँ नि मौद्रिक नीतिले गर्न पनि सक्दैन। तर अब भनौँ तपाईँको 50 अरबको चाहिँ नि अहिले कोष छ, एसएमइज कोष छ। अब त्यो कोषलाई चाहिँ नि कार्यविधि बनाएर यथाशीघ्र उसले लागू गर्न सक्छ, एउटा यो राहतै भयो। त्यस्तै 100 अरबको चाहिँ नि पुनर्कर्जा रिफाइनेन्सलाई उसले चाहिँ तुरुन्त त्यसलाई एक किसिमले कार्यविधि पनि नयाँ तरिकाले परिमार्जित गरे हुनाले त्यसलाई चाहिँ अझै परिमार्जित गरेर त्यसलाई सबैभन्दा र अत्यन्त प्रभावित क्षेत्रलाई र सबैभन्दा आवश्यक भएका क्षेत्रहरूलाई क्याटेगोराइज गरेर वितरण गर्न सक्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि यस्ता खालका चाहिँ नि नीतिगत व्यवस्थाहरू जुन भइरहेकालाई अझै एक किसिमले भेन्टिलेटर दिएर जसले गर्दाखेरि अझै लचकता अपनाउँदै चाहिँ नि बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दा अर्थतन्त्रलाई सहज र रूपमा अगाडि जान सक्ने स्थिति आउँछ। त्यस्तै अब लिक्विडिटी त अहिले छ नेपालमा त ठ्याक्क यति बेला प्रशस्त पैसा बजारमा हुन्छ। फेरि एकछिनमा 2-3 महिनापछि अलिकति अर्थतन्त्र सर्व भयो भने त्यो पैसा तुरुन्त हट्ने स्थिति हुन्छ। अब अहिले नै 35-40 अरब रुपियाँ जति प्रशस्त छ, लगानी ब्याङ्कहरूले गरेका छैनन्। अब यो चाहिँ नि भोलि हुने बित्तिकै अलिकति सहज रूपमा आर्थिक क्रियाकलाप बढ्ने बित्तिकै त्यो लिक्विडिटी सिद्धिहाल्छ। त्यस कारण कि हिजोको स्थितिमा पनि त्यही देखियो, भूकम्प पछिको स्थिति पनि त्यही देखिएको। किन तुरुन्त ब्याङ्कले लगानी गर्छ, किन भन्दा पुँजीको लागत बढ्ने गरी चाहिँ नि पुँजी त्यसरी राख्दैन, लगानी गरिदिन्छ। लगानी गर्दाखेरि बजारमा अभाव हुन सक्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यसलाई पनि मध्यनजर गरेर कि अहिलेको मौद्रिक नीतिले भोलि सहज स्थिति आउँदाखेरि यो तरिकाबाट हामी जान्छौँ र असहजमा चाहिँ यतिसम्म गर्छौँ भनेर गर्न सक्ने स्थिति चाहिँ नि हुन सक्छ। अहिले विदेशबाट पनि हजारौं युवाहरू बेरोजगार भएर नेपाल फर्किएका छन्। त्यस्तै नेपालमा पनि थुप्रै व्यापार व्यवसाय, थुप्रै क्षेत्रका नागरिकहरू चाहिँ बेरोजगार भएर बस्नु परेको अवस्था छ। रोजगारीको क्षेत्र पहिचान गर्न र उत्पादनमूलक उद्योगमा चाहिँ लगानी गर्न, यो दुई विषयलाई जोड्नको लागि निजी क्षेत्रलाई सहज वातावरण सिर्जना गर्न राष्ट्र बैंकले के कस्तो भूमिका निर्वाह गर्न सक्छ? होइन, रोजगारी त तपाईँको अहिले पनि कृषि क्षेत्रमा चाहिँ कति 250 अरब जति चाहिँ लगानी नै छ राष्ट्र ब्याङ्कको, होइन। जसले गर्दाखेरि पात्रता प्राप्त क्षेत्रको आधारमा चाहिँ पर्यटन, कृषि, ऊर्जा लगाएर कृषिमा त 10% नै गर्ने, टोटल लगानीको 25% गर्नुपर्नेमा 10% कृषिमै छ। अब त्यसमा पनि अहिले के छ भनेर भन्दा यो केही समय अगाडिदेखि करिब हरेक ब्याङ्कको शाखाले, विकास ब्याङ्क अनि अर्को वाणिज्य ब्याङ्क लगायत वित्त कम्पनीहरूले चाहिँ नि यो जोले व्यापार व्यवसाय गर्न चाहन्छ उनीहरूलाई सरल रूपमा चाहिँ नि ऋण उपलब्ध गराउने र प्रत्येक शाखाले कम्तीमा 10 जनालाई गराउने भन्ने चाहिँ नि एउटा निश्चित लिएर आइ नै सकेको छ, जुन लागू गर्न चाहिँ नि गर्ने बित्तिकै धेरै बेरोजगार भनौँ युवाहरूलाई चाहिँ नि रोजगार र चाहिँ नि आन्तरिक रूपमा चाहिँ आर्थिक क्रियाकलापमा संलग्न हुन चाहिँ नि सहज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्थानीय स्तरमा पनि आर्थिक क्रियाकलाप बढ्दै जान्छ।
राष्ट्र बैंकको सामु एउटा चुनौती खडा भएको जस्तो लाग्थ्यो, जस्तो कोभिड सुरु हुँदाखेरि अहिले चाहिँ विदेशी विनिमय सञ्चित के कसरी गर्न सकिन्छ भनेर पनि चिन्ता चासोहरू व्यक्त भइरहेका छन्। जस्तो रेमिट्यान्सदेखि विदेशी लगानी, वैदेशिक ऋण लगायत यसको बाटो धेरै प्रभावित भइसकेको छ। यस्तो अवस्थामा के कस्ता कदमहरू चाल्न सक्छ राष्ट्र बैंकले? अब राष्ट्र बैंकले कदम चाल्न सक्ने भनेको तपाईँको विदेशी सञ्चित अहिले जुन रूपमा छ 1200 कति 25-30 अरब जति छ, त्यसले गर्दाखेरि कमसेकम 11 महिनाको वस्तु र सेवा चाहिँ धान्न सक्ने स्थितिमा छ। त्यसकारणले गर्दाखेरि विदेशी विनिमय सञ्चित र भोलि रेमिटेन्स जुन घट्ला भन्ने थियो एउटा जुन रूपमा, तर त्यो नघटेर कमसेकम 6% मात्रै घटेको देखियो, जसले गर्दाखेरि जुन त्यत्रो प्रभाव नपर्ने देखिएको छ। र भोलि यदि कथम कदाचित त्यो भइहाल्यो भने पनि आन्तरिक अब भनौँ न विदेशबाट एफडिआई ल्याउनको लागि जुन रूपमा राष्ट्र बैंकले एउटा नीतिगत व्यवस्था गरेको छ लाइबर प्लस रेटमा, त्यसमा एउटा भनौँ न पुनर्विचार गरी त्यसलाई समय अवधिदेखि लिएर रेटमा पनि हेरफेर गऱ्यो भने चाहिँ अझै विदेशी लगानी आउन सक्ने देखिन्छ विदेशबाट पैसा लिएर, जसले गर्दाखेरि विदेशी लगानीको चाहिँ नि एउटा वातावरणलाई पनि सहज रूपमा गराउन सकिन्छ भने रेमिटेन्सलाई चाहिँ नि अझै पनि अनौपचारिक क्षेत्रमा पर्सनल रेमिटेन्स अनौपचारिक क्षेत्रबाट आइरहेको छ, त्यसलाई औपचारिक क्षेत्रमा चाहिँ नि ल्याउनलाई अझै व्यवस्थित तरिकाले चाहिँ गर्न सकिन्छ। लगायत चाहिँ नि आन्तरिक रूपमा अब अर्थतन्त्रलाई चलायमान बनाउने र अब संसारको अहिलेको स्थितिलाई हेर्दाखेरि चाहिँ हाम्रो निर्यात जुन छ बढ्न सकेको छैन, निर्यात बढाउने उपायमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ र विदेशी सञ्चितलाई चाहिँ नि बडो विचार गरेर, किनभने यो च्यालेन्जेस नै हो हाम्रो जस्तो देशको लागि रेमिटेन्समा निर्भर अर्थतन्त्रलाई। त्यस कारणले गर्दाखेरि विदेशी सञ्चितलाई चाहिँ बडो विचार गरेर चाहिँ त्यसलाई हामीले सञ्चालन गर्नुपर्छ। किन भन्दा आउने स्रोत नै हाम्रो बन्द हुने स्थिति भोलि आयो भने चाहिँ नि गाह्रो पर्न सक्छ। सरकारले अहिले सवारी साधन चलाउनका लागि 50% भाडा बढ्ने भनेको छ। बजारमा जाँदा विभिन्न वस्तुहरूको महँगी बढिरहेको देखिन्छ, मूल्य वृद्धि बढिरहेको छ। सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा 7% बढीको आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। त्यस्तै पनि केही मूल्य वृद्धि बढाउला, अनि मूल्य वृद्धिलाई चाहिँ 7% भित्र राख्ने भनिएको छ। यसको सम्भावना कसरी औल्याउनुहुन्छ? 7% को आर्थिक वृद्धि को लागि कम्तीमा ऋण लगानी चाहिँ नि 20-21% को हुनुपर्छ। यो बीचको 3 वर्षसम्म लगातार आर्थिक वृद्धि भयो, त्यति बेला चाहिँ नि 20-21% को चाहिँ नि ऋण लगानी भएको छ, जसले गर्दाखेरि 7% को आर्थिक वृद्धि। अहिले आएर ऋण भनौँ न, ऋण चाहिँ नि तपाईँको जम्मा 11% को मात्रै भएको छ अहिलेको स्थितिमा हेर्दा। त्यसले गर्दाखेरि अब 7% को भनेर एउटा लक्ष्य राख्ने आफ्नो ठाउँमा हो, त्यो सम्भव जस्तो चाहिँ नि अहिलेको स्थितिमा चाहिँ देखिन। संसारभरि नै जुन अर्थतन्त्रलाई जुन असर भयो, जन असर चाहिँ नि गइदिँदै गइरहेछ। र अर्को कुरा के छ भन्दा तपाईँको 7% को मुद्रास्फीति एउटा केन्द्रीय ब्याङ्कले एउटा टार्गेट गरेर राख्ने हो, एउटा लक्ष्य लिएको हो। तर यो कति च्यालेन्जेस छ भन्दा किन अहिलेको स्थितिमा भनौँ पेट्रोलियम पदार्थको भाउ घट्दाखेरि आर्थिक क्रियाकलापहरू अन्तर्राष्ट्रिय स्तरमा सबै विकसित देशदेखि लिएर विकासशील देश, अति कम विकसित देशहरूमा घट्दै गइरहेछ। घट्दाखेरि चाहिँ नि त्यसले धेरै तरिकाले असर गर्दा र विशेष गरी अब दक्षिण एसियामा खाद्यको चाहिँ नि सङ्कट पर्ने भनेर अस्ति एउटा अनुसन्धानबाट पनि आइसकेको छ, जसले गर्दाखेरि खाद्य वस्तुहरूको सङ्कट पर्नुको मतलब त्यसको माग अनुसार आपूर्ति नहुनु। त्यस कारणले गर्दा खाद्य पदार्थहरूको चाहिँ नि भोलिको दिनमा मान्छेले खाने नै हुन्, यही जनसङ्ख्या हो, कुनै काम क्रियाकलाप छैन, बाहिरबाट पनि खाद्य वस्तु नआउने, आन्तरिक उत्पादन पनि नहुने स्थिति हुँदाखेरि खाद्य वस्तुहरूको चाहिँ मुद्रास्फीति बढ्न गई, त्यसले चाहिँ ठुलो असर चाहिँ नि देशको मूल्य वृद्धिमा गर्न सक्छ। त्यस कारणले गर्दा 7% को यो मुद्रास्फीतिलाई कायम राख्न चाहिँ नि केन्द्रीय ब्याङ्कलाई चाहिँ धेरै नै गाह्रो पर्ने स्थिति मैले देखिरहेको छु।
यो बैंकको ऋण यति बेला ऋणीहरूले तिर्न नसकेको अवस्था छ। त्यो जुनसुकै क्षेत्रको लगानी अथवा जुनसुकै क्षेत्रका व्यवसायी भए पनि उनीहरूले निजी क्षेत्रको कर्जाको पुनर्तालिकीकरण अर्थात् पुनर्सम्झना गर्नुपर्ने, ब्याज दरमा पुनरावलोकन गर्नुपर्ने जस्ता मागहरू राख्दै आएका छन्। चाहे त्यो यातायात व्यवसाय होस्, चाहे त्यो पर्यटन व्यवसाय होस्, चाहे त्यो शिक्षा क्षेत्र नै किन नहोस् होइन। यो विषयमा जुन राष्ट्र बैंकले कदम चाल्नुपर्ने छ, यो चाहिँ कसरी कदम चाल्दा चाहिँ सबै क्षेत्रलाई समेटेर लिन सक्छ राष्ट्र बैंकले? होइन, राष्ट्र बैंकले सबै क्षेत्रलाई भन्दा पनि अत्यन्त प्रभावित क्षेत्रलाई हेर्ने हो होइन। पुनः तालिकीकरण र यो रिस्ट्रक्चर गराएर ऋणको होइन रिसेड्युल गराउन सक्ने त पहिलेदेखि गरि पनि रहेछ, अस्ति पनि गरि नै रहेको थियो। त्यसले गर्दा अब चाहिँ ऋण अब सावा नसक्ने ब्याज होइन, ब्याज पुँजीकरण गर्दै जाने, तर पछि गएर त तिर्नु पर्यो। क्यास फ्लो पनि त हुनु पर्यो, पैसा बजारमा जानुपर्ने स्थिति पनि त आउनु पर्यो। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाले पनि त सञ्चालन गर्न सक्ने हुनु पर्यो। त्यसले गर्दा सबैले आफ्नो व्यवसायमा केन्द्रित भएरै डिमान्ड गरेको हुन्छ, उनीहरूलाई अरूको मतलब हुँदैन यो समस्या। त्यसले गर्दा केन्द्रीय ब्याङ्कले सबैको मतलब गरेर यो हुँदाखेरि विन विन सिचुएसन, ब्याङ्क वित्तीय संस्थालाई पनि असर नपर्ने र यो भनौँ व्यापार व्यवसायलाई पनि असर नपर्ने तरिकाले चाहिँ अगाडि जानुपर्छ, जसले गर्दाखेरि व्यापार व्यवसाय पनि सञ्चालन होस् र ब्याङ्क वित्तीय संस्था पनि सञ्चालन होस्। किन भन्दा भोलि सबलाई चाहिँ नि तपाईँको यो समय सीमाको एउटा निश्चितता नगरिकन पुनर्संरचना, पुनर्तालिकीकरण, त्यस्तै चाहिँ रिलिफ प्याकेज मैले भने 3R को कुरा गरेँ नि होइन। यो भने यी सबै चाहिँ नि एउटा समय सीमा र एउटा निश्चित क्याटेगोरीको व्यापार व्यवसायलाई वर्गीकरण गरेर अत्यन्त प्रभावित क्षेत्रलाई यो फेसिलिटी दिन सकिन्छ भनेर गरेर एउटा त्यो रूपमा आउँदाखेरि सबैलाई सहज हुन्छ। नाइ भने त तपाईँको सबैलाई एकमुष्ट रूपमा एड्रेस चाहिँ गर्न सकिँदैन, सक्ने स्थिति मैले देख्दिनँ। अब कार्यक्रमको हामी अन्त्यतिर पनि प्रवेश गरेका छौँ। राष्ट्र बैंकले जारी गरेको निर्देशनहरू चाहिँ बैंकहरूले बेला बेलामा नमान्ने स्थिति पनि देखिने गरेको छ होइन। खास गरी 2072 को भूकम्प जाँदा यो कुरा देखिएको थियो। अहिले पनि कोरोनाको असरले सिर्जित लकडाउनको बेला दिएका केही निर्देशनहरू पालना नगरेको समाचारहरू बाहिरिएका थिए। मौद्रिक नीतिले अझ थप प्रभावकारी हुन खेल्नुपर्ने भूमिकाहरू के हुनुपर्छ? होइन, अब यो प्रभावकारी भने त तपाईँको ब्याङ्क वित्तीय संस्थामा प्रभावकारी नहुने चान्सै छैन। तपाईँलाई बताउँ म, केन्द्रीय ब्याङ्कले भनिसकेपछि गर्नै पर्छ, तर बेला बेलामा त्यो प्रभावकारी हुनै पर्छ। अब तपाईँले कोही किन भन्दा केन्द्रीय ब्याङ्कको आँखा नपुगेको होला या भनौँ त्यसलाई राम्रोसँग अगाडि लिएर, किन त्यही कुरा मात्रै एउटा मात्रै हुँदैन, अरू निर्देशन पनि हुन्छ। सबैलाई हेर्दै जाँदा कोही त्यो ओभरल्याप भएको हुनसक्छ। नाइ भने केन्द्रीय ब्याङ्कले भनिसकेपछि ब्याङ्क वित्तीय संस्थाले गर्नै पर्छ। त्यस कारणले गर्दा त्यसमा कुनै एक्सक्युज नै हुँदैन। अहिले संवेदनशील अवस्थामा आउन लागेको जुन मौद्रिक नीति छ, यस्तै चाहिँ जनताको लागि छुने गरी मौद्रिक नीति ल्याउनको लागि चाहिँ तपाईँको सुझाव के छ अन्त्यमा छोटकरीमा? मैले त भनिदिइसकेँ, अन्त्यमा 3R एउटा रिस्ट्रक्चर ऋणको, अनि रिस्केड्युल ऋणको, अनि अब रिलिफ प्याकेज। यसलाई चाहिँ 3R लाई स्पेसली रिलिफ प्याकेज भनेपछि अत्यन्त प्रभावितहरू त्यो चाहिँ नि सिधै चाहिँ नि सम्बोधन गरेको हुन्छ, जो हिजोको दिनमा गरिएको थिएन। अब हिजोको दिनमा चाहिँ नि केन्द्रीय ब्याङ्कले रिस्ट्रक्चर र रिस्केड्युल गरेका थिए। त्यसले 2टा R मात्रै थियो, अहिले 3टा R, एउटा रिलिफ प्याकेज हो, 3टा R-लाई केन्द्रित गरेर अहिले मौद्रिक नीति आउँछ जस्तो मैले महसुस गरेको छु। त्यही नै हो उपाय। हवस् त नेपालज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल बारेमा केही विश्लेषणात्मक र केही सुझावात्मक विषयमा निर्धारित समय सकियो। प्राविधिक साथी रविन्द्र चौधरीलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।